नमस्कार, हामी कार्यक्रम समृद्ध कृषिमा आज विभिन्न खालका रैथाने बालीहरूको प्रवर्धन गर्ने कुराहरूमा केन्द्रित हुँदैछौँ। हुन त नेपालमा पछिल्लो समयमा हेर्ने भने चाहिँ रैथाने बालीहरूको खोजी हुन थालेको छ। केही मात्रामा सहरवासीहरूको लागि समेत रैथाने बालीहरू चाहिँ आकर्षणको केन्द्र बन्न पुगेका छन्। यद्यपि हाम्रा धेरै बालीहरू चाहिँ लोप पनि भइसकेको यो अवस्थामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यसको प्रवर्धन गरिराखेका छन्। सरकारी क्षेत्रबाट पनि केही मात्रामा रैथाने बालीहरूको प्रवर्धनको लागि बजेट छुटिएको छ। त्यसैगरी विभिन्न एनजिओ आइएनजिओहरूबाट पनि रैथाने बालीहरूको प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू चलिराखेका छन्। अझै फरक प्राइभेट सेक्टरबाट रैथाने एग्री प्रोडक्ट प्रणालीले चाहिँ नयाँ खालको अभियान चलाएको छ। देशैभरि विभिन्न खालका उत्पादनहरूलाई बजारीकरण समेत गर्ने, ग्रेडिङ प्याकेजिङ गर्ने, निफन्ने केलाउने लगायतका कुराहरू र यस्ता चिजहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर रैथाने एग्री प्रोडक्ट प्रणालीले चाहिँ विभिन्न खालका अभियानहरू चलाएको छ। आधुनिकतासँगै ग्रामीण भेगका परम्परागत घरेलु यन्त्र उपकरणहरू हराउन थालेका छन्। सुविधाभोगी मानव स्वभाव र आधुनिकताको प्रभावस्वरूप नेपालका विभिन्न ठाउँहरूबाट ढिकी, जाँतो, हातेमुसल, कोल लगायतका रैथाने यन्त्र र उपकरणहरू लोप हुँदै गएका छन्। विभिन्न जिल्लाका ग्रामीण क्षेत्रबाट विभिन्न जातका रैथाने बाली लोप हुने अवस्थामा पुगेका छन्। केही दशक अघिसम्म कृषकले उत्पादन गर्दै आएका रैथाने बाली र हाम्रो देशका विभिन्न भेगमा पाइने वनस्पति समेत अहिले लोप हुने अवस्थामा पुगेका छन्। पहिला दशैं तिहार जस्ता चाडबाडका लागि ढेकी, जाँतोमा कुटानी पिसानी गरेको अन्नबाट बनाइएको खानपिनलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्थ्यो। तर अहिले यो परम्परा बिस्तारै लोप हुँदै गइसकेको छ। गाउँघरमा आफैले उत्पादन गरेको तोरी पेलेर तेल निकालिन्थ्यो, जो शुद्ध पनि हुन्थ्यो। यसरी तोरी पेल्न गाउँघरमा कोल बनाइएका हुन्थे। तर अहिले बजारमा पाइने विभिन्न ब्रान्डका तेल किनेर प्रयोग गर्ने प्रचलन बढ्दै गएको छ भने कोलमा तोरी पेल्ने प्रचलन हराउँदै गएको छ। झन्डै 2 दशक अगाडिसम्म चलन चल्तीमा आएका यस्ता घरेलु यन्त्र अहिले बिरलै मात्रै देख्न पाइन्छ। आधुनिक मिलले गर्दा गाउँमा पाइने अर्ग्यानिक अन्नको स्वाद हराएको स्थानीय बुढापाका बताउँछन्। निजी क्षेत्रको एउटा अग्रणी संस्था अर्थात् रैथाने एग्री प्रोडक्ट नेपाल प्रणालीले विभिन्न जिल्लाका किसानहरूले उत्पादन गरिरहेका रैथाने उपजहरूको सङ्कलन तथा बिक्री वितरण गरिरहेको छ। केलाउने, निफन्ने, सुकाउने र प्याकिङ गरेर बजार पठाउने काम समेत गरिरहेको छ रैथाने एग्री प्रोडक्ट नेपाल प्रणालीले। विशेषतः यस्ता रैथाने बालीहरूलाई विभिन्न जिल्लाका किसानहरूलाई संलग्न गराएर यस्ता उपजहरूलाई सङ्कलन गरी प्रवर्धन गर्दै बजारीकरण समेत गरिरहेको छ। हाम्रो रैथाने एग्री प्रोडक्टले विभिन्न जिल्लाबाट, नेपाल हाम्रो देशको विभिन्न जिल्लाबाट हाम्रो हाम्रै कृषक दाजुभाइहरूले उत्पादन गरेको खाद्य सामग्रीहरू हामी यस रैथानेमा ल्याउँछौँ र हामीले यहाँ चाहिँ सुरुमा आउने दिनमा हामीले यसरी सुकाएर हैन सामानहरू सुकाएर राख्ने गर्छौँ र हामीले कुनै चिजहरू धुनुपर्ने अब त्यो त्यसलाई प्याकिङ गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, धोएर त्यसपछि सुकाएर अनि केलाउने गर्छौँ। जस्तो तोरीलाई धुने अनि त्यसपछि सुकाउने, केलाउने र अनि मात्रै तोरी पेल्न लिने गर्छौँ। त्यस्तै अरू दालहरू आइटम पनि हामीले त्यसलाई चाहिँ पहिला धुने गर्छौँ अनि धोएर सुकाउने र अनि केलाउने अनि प्याकिङ गर्ने गर्छौँ। अनि त्यस्तै पिठोहरू पनि हामीले कुनै चिज धुनुपर्नेलाई चाहिँ हामी धोएर केलाउने अनि त्यसपछि मात्रै मिलमा लिने गर्छौँ भने कुनै चिज हामीले केलाएर त्यसलाई चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। अनि हामीले अब त्यसमा चाहिँ हाम्रो अहिले सामग्रीहरूमा त्यसको बचाउको लागि हामीले जस्तो किराले केही नखोस् भनेर हामीले तितेपाती अनि निमको पत्ताहरू हामी त्यो बोरामा राख्ने गर्छौँ र हामीले पहिला त्यसलाई प्रोसेसिङ रुममा गएर त्यहाँ केलाउने हुन्छ। अनि केलाइसकेपछि हाम्रो त्यो सामान चाहिँ हाम्रो प्याकिङ रुममा जान्छ र प्याकिङ गरिसकेपछि हामीहरू चाहिँ स्टोरमा जान्छ र त्यहाँबाट बिक्री हुन्छ। गाउँघरमा आधुनिकताले एकातिर मान्छेहरूलाई अल्छी बनाएको छ भने उत्पादनमा समेत कमी भएको देखिन्छ, अर्थात् परनिर्भरता बढ्दै गएको देखिन्छ। तथापि परम्परागत यन्त्रलाई लोप हुन नदिन सरकारी निकायबाट योजना ल्याउन भने आवश्यक देखिन्छ। हाम्रा परम्परागत यन्त्रले त गाउँघरमा पर्यटक भित्राउन सकिन्छ। मान्छेहरू बाहिरबाट घुम्न आए भने अचम्म र आकर्षक मान्न सक्छन्। यहाँ यस्तो परम्परा रहेछ भनेर आकर्षक मान्न सक्छन्। अझै पनि यहाँका मान्छे यस्ता साधन प्रयोग गर्छन् भनेर सहर बजारका मानिस समेत आकर्षित बन्न सक्छन्। बाँसबाट बनेका विभिन्न सामग्रीहरू जस्तै डालो, मान्द्रो, चाल्नो, नाङ्लो, डोको लगायतका सामग्रीहरू, काठबाट बनेका ठेकी, मदानी लगायतका चिजहरू, त्यसैगरी पुरानो घट्ट
टमाटर लगायतका सामग्री पनि रैथाने एग्री प्रोडक्ट प्रणालीमा मजाले सजिएको देख्न सकिन्छ। सदियौंदेखि प्रयोगमा आएका यस्ता सामग्रीहरू नयाँ पुस्ताको लागि एउटा सिकाइ र बुझाइको लागि समेत संवाहक बन्न सक्छ। अब हाम्रो रैथाने भनेको अब जिउ जोगाउँ बिउ जोगाउँ भनेर जब यसको उद्देश्यका साथ लागि परेको र त्यो हामीले गुणस्तर जति हामीले गुणस्तर दिइरहेछौँ त्यो गुणस्तरको आधारमा उहाँहरूले चाहिँ यसलाई चाहिँ पछिसम्म लग्यो भने चाहिँ हाम्रो जो पुस्ता अरू पुस्ताले पनि हाम्रो चाहिँ रैथाने खाना पाउने छन् भन्ने आशामा चाहिँ छन्। विश्व परिवेशलाई निहालेर हेर्ने हो भने मानिसको स्वास्थ्य जतिको संवेदनशील त केही पनि रहेनछ भन्ने सायदै अब चर्चा गर्नुपर्ने विषय हामीलाई छैन। मानिसको स्वास्थ्यको निम्ति महत्त्वपूर्ण स्रोत भनेकै खाद्यान्न। अब विश्वको परिस्थितिले विभिन्न चुनौती थप्दै जाँदा सन्तुलित आहारको न्यूनतम आवश्यकता पुग्न पनि गाह्रो हुने अवस्था देखिएको छ। त्यसमाथि हामीले खाने खाद्यान्नको पोषक तत्त्वको अवस्था पनि दयनीय छ। भन्नुको आशय के हो भने हाम्रो खाद्यान्न खपतमा चुनौती दिनानुदिन थपिँदै जाँदैछन्। यसैबीच विभिन्न सम्भावना बोकेका खाद्यान्न बालीहरूमा रैथाने बाली एक उदाहरण पनि बन्न सक्छ। विभिन्न जिल्लामा पाइने यस्ता उपजहरूलाई पछिल्लो समयमा सहरवासीको उपभोक्ताको रोजाइ पनि बन्न थालेको छ। हिजोको दिनमा किसानहरूमा निराशा देखिए पनि आज पक्कै पनि यस्ता बालीहरूको खोजी हुन थालेपछि किसानहरूमा समेत उत्साह भएको कुरा सार्दै हुनुहुन्छ रैथाने एग्री प्रोडक्ट प्रणालीका सञ्चालक सदस्य उपेन्द्र कुइकेल। अब हाम्रो पुरानो नेटवर्क हैन को आधारमा चाहिँ हामीले अहिले विभिन्न जिल्लाहरू करिब चाहिँ 40 भन्दा बढी जिल्लामा हाम्रो सम्पर्क सम्बन्ध भइसकेको अवस्था छ र हामी प्रत्येक जिल्लामा चाहिँ सम्झौता गरेका हुन्छौँ र प्रत्येक जिल्लाबाट हामी यहाँ देख्न सक्छौँ हामीले विभिन्न जिल्लाबाट चाहिँ विभिन्न यो खाद्य वस्तुहरू चाहिँ हामी उपलब्ध गराएका छौँ। विशेष गरी हाम्रो चाहिँ यस यहाँ पाउने प्रोडक्टहरूमा हामी यहाँ देख्न सक्छौँ हैन यो खाद्यान्नहरू हैन जडीबुटीहरू गेडागुडीहरू र विभिन्न किसिमको चाहिँ ह्यान्डिक्राफ्टहरू पाउन सक्छौँ। अहिले चाहिँ अब हिजोको दिनमा अलिकति चाहिँ किसानहरू निराशावादी देखिनुहुन्थ्यो र हाल चाहिँ बिस्तारै अहिलेको चाहिँ यो प्रदेश सरकारको नि सहयोग र अब हामी जस्तो प्राइभेट सेक्टरहरूको नि अलिकति चाहिँ किसानहरूप्रति चाहिँ जुन चाहिँ किसिमको उत्पन्नहरू जगाउने किसिमको कार्यक्रम लिएर हामी अगाडि बढ्दाखेरि पक्कै पनि उहाँहरूको चाहिँ हौसलाहरू बढेको छ र रैथाने वस्तुले चाहिँ अबको दिनमा चाहिँ मूल्य पाउँछ भन्ने उहाँलाई विश्वास पनि छ। सामान्यतया कृषकहरूले सदियौंदेखि लगाउँदै आएका एवं संरक्षण गरिआएका बालीहरूलाई रैथाने वा स्थानीय बाली भनिन्छ। खास गरी कोदो, कागुनो, जौ, फापर, चिनो, जुनेरो जस्ता बालीहरूसँगै स्थानीय धान, मकै, सिमी, कालो आलु लगायत स्थानीय सुन्तला, काठमाडौँ भक्तपुरको ज्यापु काउली जस्ता बहुगुणी गुण बोकेका तरकारी र फलफुलहरू पनि रैथाने बाली अन्तर्गत पर्छन्। यस्ता बालीहरू खाद्य सुरक्षा तथा बाली जैविक विविधतामा महत्त्वपूर्ण योगदान रहेको छ। यस्ता बालीहरूको हाम्रा मौलिक ज्ञान र सिपहरू लोप हुँदै गएको यो समयमा रैथाने एग्री प्रोडक्ट नेपाल प्रणालीले यस्तै कुराहरूलाई जोगाउन, संरक्षण तथा प्रबन्धन गर्न खोजिरहेको कुरा सार्दै हुनुहुन्छ रैथाने एग्री प्रोडक्ट प्रणालीका अध्यक्ष तथा रैथाने बालीहरूका प्रबन्धनकर्ता तिलक ढकाल। हैन, विशेष गरेर हामीले नेपालको रैथाने कृषि उपज तथा वस्तुहरूको संरक्षण गर्ने एउटा अभियानको रूपमा हामीले हिँडिरहेछौँ र हाम्रो ज्ञानहरू थिए, हाम्रा सिपहरू थियो, त्यो ज्ञान र सिप पनि बिस्तारै हाम्रो मौलिक ज्ञान मौलिक सिपहरू लोप हुँदै गएको अवस्था र हाम्रा रैथाने बालीहरू रैथाने कृषि उपजहरू पनि बिस्तारै चाहिँ लोप हुँदै गइरहेको सन्दर्भमा चाहिँ यस्ता बालीहरू, यस्ता उपजहरू, यस्ता हाम्रो पुराना ज्ञानहरू, पुराना सिपहरूलाई जोगाउनुपर्छ र त्यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई चाहिँ बजारीकरणमा पनि सहयोगी भूमिका खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो एउटा चाहिँ टिमले चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्दै गइरहेको अवस्थाहरू छन्। अब हामी यो अभियान थाल्न थालिसकेपछि देशका धेरै जिल्लाहरूमा, हिमाली जिल्ला, पहाडी जिल्ला र तराई जिल्लाहरूमा घुम्दाखेरि अधिकांश ठाउँमाहरू चाहिँ अब हाम्रा रैथाने बिउहरू नाश हुँदै गएको, सिद्धिसकेको अवस्थाहरू हामीले फेला पार्यौँ र यसपछि केही कुराहरू केही जिल्लामा केही महत्त्वपूर्ण हाम्रा रैथाने बालीहरू अझै भइरहेको देख्यौँ र रैथाने सिपहरू पनि हामीले देख्यौँ। जस्तो डोका बनाउने, डाला बनाउने, नाग्ला बनाउने, कुचोहरू बनाउने जस्ता हाम्रा सिपहरू पनि हामीले अझै बचेको देख्यौँ र त्यसपछि चाहिँ हाम्रा कृषि उपजहरू जस्तो नुवाकोटको समुद्र फिनी भन्ने धान अझै बचेको देख्यौँ, झिनुवा मसिनो भन्ने अझै बचेको देख्यौँ। त्यसै गरी चाहिँ कपिलवस्तु क्षेत्रमा बडा प्रसिद्ध धान हाम्रो काला नमक जस्ता धानहरू पनि देख्यौँ। झापामा जाँदाखेरि कालो नुनिया भन्ने अर्को किसिमको पुरानो रैथाने धान जो चाहिँ राजवंशी पालादेखि नै त्यो धानहरू चाहिँ प्रचलनमा थिए, ती चिजहरू देख्दै गइसकेपछि चाहिँ र किन लोप हुँदै गयो त भन्ने सन्दर्भमा छलफल गर्दाखेरि निचोडमा चाहिँ के देखियो किसानहरूको भनाइमा भन्दाखेरि
रैथानेको उत्पादन लागत बढी हुन्छ, तुलनात्मक हिसाबले यसको मूल्य पनि बढी हुन्छ। अब हाइब्रिड चाहिँ बढी फल्छ र अनि सस्तोमा पनि जाने भयो। अनि हाइब्रिडको मूल्यमा जाँदाखेरि चाहिँ मूल्य नपाएको कारणले गर्दाखेरि चाहिँ रैथाने बालीहरू चाहिँ बिस्तारै लाउन छोडेको भन्ने चाहिँ किसानहरूबाट आइसकेपछि चाहिँ किसानलाई उचित मूल्य, लागत अनुसारको मूल्य दिन सक्यो भने चाहिँ किसानले उत्पादन गर्न सक्नुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामी विभिन्न जिल्लामा करिब 80वटा समूह सहकारीहरूसँग चाहिँ उत्पादनको लागि हामीले सम्झौता पनि गरेका छौँ। रैथाने बाली उत्पादनको लागि, रैथाने बाली संरक्षणको लागि पनि हामीले सम्झौता गरेका छौँ। त्यही सम्झौताको आधारबाट उहाँहरूले हामीलाई उचित मूल्यमा अहिलेको चलन चल्तीको बजारको लागत अनुसारको मूल्य किसानसँग हामी आफै डाइरेक्ट बस्छौँ। हामी र किसानसँग दुई थरीसँगै बसेर चाहिँ मूल्य निर्धारण गर्छौँ। यसो गर्दा चाहिँ लोप हुनेबाट चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ हामीले महसुस हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ मूल्य यदि किसानले पाउने हो भने अझै पनि रैथाने बालीहरू प्रवर्धन गर्न, रैथाने बालीहरू उत्पादन गर्न चाहिँ किसानहरू चाहिँ इच्छुक हुनुहुन्छ। रैथाने बालीहरू कम मेहनत र कम स्याहार सम्हारमा पनि उत्पादन दिन सक्छन्। यस्ता बालीहरूबाट उत्पादित उपजहरू लामो समयसम्म भण्डारण गर्न सकिने, चाँडै नबिग्रने र खानमा पनि स्वादिला हुन्छन्। यस्ता बालीहरूमा रोग किरा कम लाग्ने भएकाले प्राङ्गारिक पद्धति अनुसार उत्पादन गर्न सकिन्छ। यस्ता बालीहरू अन्य बालीहरूको तुलनामा धेरै पटक उत्पादन लिन सकिने र लामो समयसम्म उत्पादन दिइरहने खालका पनि हुन्छन्। यस्ता बालीहरूमा मानव शरीरमा चाहिने पौष्टिक तत्त्वको मात्रा पनि बढी हुन्छ। पछिल्लो समयमा रैथाने बालीहरूको बजार माग बढ्दो क्रममा रहेको छ। अब रैथाने बालीमा अनुदानका साथै अनुसन्धानको विशेष व्यवस्था गरेर देशको कृषिलाई नयाँ ऊर्जा थप्न आवश्यक देखिन्छ। यस्ता रैथाने बालीहरूको पछिल्लो समयमा माग बढ्दै गर्दा नेपालका टुहुरा हुँदै गइरहेका पहाडहरूलाई पनि सम्झन सकिन्छ। दिनानुदिन शहरीकरण बढ्दै जाँदा गाउँघरको पेसा अनि डाँडाकाँडा छोड्ने क्रम बढेर रैथाने बालीको पूर्ण रूपमा लोप नहोला भन्न सकिन्न। तर यो समयमा यस्ता बालीहरूको बजारीकरणको समेत सम्भावनाको रूपमा रहेको छ रैथाने एग्री प्रोडक्ट नेपाल प्राली। करिब 175 प्रकारका खाद्यान्न बालीहरूको प्रवर्धन गर्दै आएको छ रैथाने एग्री प्रोडक्ट नेपाल प्राली। करिब 40 जिल्लाका 9000 किसानहरूको प्रत्यक्ष सहभागी बनाएर रैथाने एग्री प्रोडक्ट नेपाल प्रालीले यस्ता रैथाने उपज तथा सामग्रीहरूको प्रवर्धन गरिरहेको अभियानमा लागेको कुरा फेरि सार्दै हुनुहुन्छ रैथाने एग्री प्रोडक्ट नेपाल प्रालीका अध्यक्ष तथा रैथाने बालीहरूका प्रवर्धनकर्ता तिलक ढकाल। जस्तो हामीले यो समुद्र फिनी भन्ने चाहिँ असाध्यै लोपोन्मुख धान र ऐतिहासिक धान पनि हो, जो चाहिँ नुवाकोटको शिखर बेसीमा मात्रै फल्छ। पहिलो वर्ष हामीले जम्मा चाहिँ 5 क्विन्टल धान लिएर आएको थियौँ। उचित मूल्य पाइसकेपछि किसानहरूसँग बसेर छलफल गरेको आधारबाट गत वर्ष हामीले 25 क्विन्टल जति हामीले धान ल्यायौँ। 5बाट 25 भने त 5 चाहिँ गुणा चाहिँ उत्पादनमा वृद्धि भएको अवस्था हो नि त। यो वर्ष हामी करिब चाहिँ 50 क्विन्टल धान चाहिँ त्यही ठाउँमा चाहिँ उत्पादन भएर ल्याउने अवस्थाहरू चाहिँ यो चाहिँ मैले धानको कुराहरू गरेँ। त्यस्तै गरी चिउरीको मह पहिला 250मा पनि प्रति किलो बिक्री नभएको अवस्थामा अहिले हामीले नै 650-700 चाहिँ प्रति किलो चाहिँ चिउरीको मह लिँदाखेरि चाहिँ त्यही ठाउँमा हामीले 4 क्विन्टल ल्याएको थियौँ, 4 टन ल्याएको थियौँ भने यो वर्ष हामी 8 टन चाहिँ महको उत्पादन गर्नलाई किसानहरू लालायत छन्। त्यस्तै गरी मैले अर्को उदाहरण दिन्छु। असाध्यै नेपालबाट लोप भइसकेको हाम्रो एउटा अन्न थियो जसलाई हामी जुनेलो भन्छौँ। जुनेलो चाहिँ पाखोमा फल्थ्यो, सुक्खा ठाउँमा फल्थ्यो, पानी पनि धेरै चाहिने थिएन। जुनेलो पहिलो वर्ष सारा खोज्दाखेरि हामीले 1 क्विन्टल फेला पारेका थियौँ भने पहिलो वर्ष मूल्य पाइसकेपछि यो वर्ष गत वर्ष हामीले चाहिँ 8 क्विन्टल जुनेलो त्यही ठाउँबाट ल्याउन सफल भयौँ भने मूल्य भयो भने र मार्केटमा बिचौलिएहरू चाहिँ नघुस्ने हो भने सिधै किसानले चाहिँ किसानमा पुगेर छलफल गरेर उहाँहरूको सुख, उहाँहरूको दुःख, उहाँहरूको समस्या बुझ्दै र हामीले चाहिँ दरहरू तय गर्दै लागत अनुसारको मूल्य तय गर्दै अगाडि बढ्ने हो भने चाहिँ हिमाली भेग, पहाडी भेगमा अझै रैथाने बालीहरूको प्रशस्त मात्रामा चाहिँ जोगाउन सक्ने, उत्पादन गर्न सक्ने र बजारीकरण गर्न पनि सक्ने चाहिँ आधारहरू चाहिँ तय भएको चाहिँ हामीलाई यो 2 वर्षको सिकाइ चाहिँ छ। एकदमै अहिले सहर बजारमा चाहिँ शुद्ध खान पाउनु पर्यो, विषादी रहित खानेकुराहरू खान पाउनु पर्यो र हाम्रो मौलिक खानपिनतिर चाहिँ अलिकति ढल्केको समाज र स्वास्थ्यलाई अब ख्याल गर्नुपर्छ भन्ने समाज चाहिँ बढ्दै गएको सहर बजारमा चाहिँ हामीले चाहिँ पाएको अवस्थाहरू छ। अहिले हामी कहाँ यहाँ सबभन्दा बढी जाने भनेको कागुन हो, चिनो हो, जुनेल हो,
कोदो जस्ता जो हाम्रा रैथाने बालीहरू थिए, अनि हाम्रा डोका, हाम्रा डाला, हाम्रा ठेगी, यहाँबाट ठेगी हामी बिक्री गर्छौँ। ठेगी भने त हामीसँग काठ छ, हामीसँग सिप छ भनेपछि त काठ र सिपले त के भयो भन्दा एउटा स्वरोजगार सृजना गर्यो नि। मान्छे बाँच्ने आधार त हाम्रो डाँडामा, हाम्रो पाखामा, हाम्रो गाउँमा डाँडाभरि चाहिँ हाम्रो चाहिँ बाँसहरू छन्। हामी आफ्नै नाङ्लो बनाउन सक्ने सिप छ भनेपछि त किन बाहिरबाट नाङ्लो ल्याउनु पर्यो र हामीले नै त्यो सिपलाई चाहिँ सृजना गर्न सक्यो भने, नयाँ पुस्तामा सिपहरू हस्तान्तरण गर्न सक्यो भने त स्वरोजगार यहीँ सृजना हुन्छ। यहीँ स्वरोजगार सृजना भयो भने त 50 डिग्री सेल्सियसमा खाडी मुलुकमा गएर किन रोजगारमा जानु पर्यो र नेपालमै पनि त्यो गर्न सक्ने सम्भावना चाहिँ छ भन्ने कुरो चाहिँ हामीलाई लागेको अवस्थाहरू चाहिँ छ। एकदम जरुरी छ, एकदमै जरुरी छ। किसानहरू पनि उत्पादन गर्न यस्ता चिजहरू, यसमा रोग कम लाग्छ, हावाले हत्तपत्त हावासँग जुझ्न सक्छ, हाम्रो माटोसँग जुझ्न सक्छ, पानी पनि केही कम भयो भने फल्ने किसिमका हाम्रा रैथाने बालीहरू थिए। अनि यो रोग व्याधिसँग पनि अलिकति जुझ्न सक्ने हाम्रा चाहिँ बालीनालीहरू थिए। अहिले विषादीको अत्याधिक प्रयोग, त्यसपछि हाम्रो हाइब्रिडको अत्याधिक प्रयोगले गर्दाखेरि माटो पनि बिग्रिसकेको अवस्थामा चाहिँ किसानहरूमा पनि रैथाने बाली उत्पादन गर्न सकिन्छ र त्यो सम्भव छ। रोग पनि कम लाग्छ। यो हावापानी चाहिँ जलवायु परिवर्तनसँग पनि यो जुझ्न सक्ने बाली हो भन्ने चाहिँ ज्ञान किसानहरू पनि छ। मात्रै कुरो चाहिँ बजारीकरणको कुरालाई चाहिँ हामीले सहजीकरण गरिदिन सक्यो भने बजारको खोजीमा चाहिँ हामीले अलिकति किसानहरूलाई चाहिँ जोड दिन, धेरैभन्दा धेरै किसानहरूलाई जोड दिन सक्यौँ र बिचमा उत्पादक र खाने मान्छे उपभोक्ताको बिचमा धेरै लेयरहरू बढ्दाखेरि किसानले, उत्पादकले मूल्य पाएको थिएन र यहाँको मान्छेले चाहिँ उत्पादक र उपभोक्ताले चाहिँ शुद्ध खानेकुराहरू पाएको थिएन। भनेपछि के उत्पादन गर्ने किसानलाई उचित मूल्य दिने र उपभोक्तालाई चाहिँ शुद्ध गुणस्तर कुराहरूमा चाहिँ विश्वास दिलाउन सक्यौँ भने यो अभियान चाहिँ लानै पर्ने पनि आवश्यकता छ। किन भन्दाखेरि हाम्रो सिप भने हामीले जगाउने हो, हाम्रो ज्ञान भने हामीले नै जगाउने हो र हाम्रो रैथाने बाली र हाम्रो बिउ चाहिँ हामीले जगाएनौँ भने, कुनै दिन बहुराष्ट्रिय कम्पनीले नेपालमा बिउ पठाएन भने हाम्रो खेतबारी जम्मै नाङ्गै हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि बिउ जोगाउन जरुरी छ भन्ने एउटा यो अभियान पनि हो हाम्रो। यो अभियान पनि विशेष गरेर यो आर्थिक वर्षमा चाहिँ हामी करिब 175 किसिमका खाद्यान्नहरू, वस्तुहरू यहाँबाट बिक्री हुन्छ, 175 भन्दा बढी, र 40 जिल्लाका करिब 9000 किसान हामीसँग जोडिया छ। र यो आर्थिक वर्षको अन्तिमसम्ममा चाहिँ हामी करिब 50 जिल्लाको 15000 किसानसँग 200 भन्दा बढी किसिमका वस्तुहरूसँग जोडिने भन्ने हामीले लक्ष्य राखेका छौँ र त्यही लक्ष्य अनुसार चाहिँ हामीले हाम्रो टिम त्यही अनुसार चाहिँ निर्धारण गरेका छौँ। हामीसँग चाहिँ अब डिजिटल मार्केटिङ म्यानेजर पनि हामीले राखिसकेका छौँ, बिजनेस डेभलपमेन्ट अफिसर पनि राखिसकेका छौँ, अपरेसन म्यानेजर पनि हामीसँग छ, मार्केटिङ लिडर पनि हामीसँग छ, मार्केटिङ म्यानेजर पनि छ, प्रशोधनकर्तादेखि लिएर प्याकेजिङकर्ता समग्र टिम र त्यसपछि हाम्रो उपभोक्ताहरूको पनि आफ्नै किसिमको नेटवर्क छ, हामीसँग आफ्नै एपहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ बढीभन्दा बढी किसानसँग पुग्ने नै हाम्रो लक्ष्य हुनेछ। त्यसपछि किसानसँग पुग्ने एउटा छ र स्रोतमै गुणस्तर कायम गर्न चाहिँ हामी किसान र किसानको स्रोतमै पुग्ने लक्ष्यका साथ चाहिँ अगाडि बढिरहेको अवस्था छ र यसै हिसाबले चाहिँ हामी काम गर्दै अवस्था छ। मलाई लाग्छ यो अभियानले चाहिँ यो चाहिँ रैथाने एग्री प्रोडक्ट्स त एउटा अभियान भयो र योभन्दा बढी क्षेत्रका मान्छेहरू, समुदायहरू, सरकारी भयो, गैर सरकारी भयो, सङ्घ संस्था भयो, मिडियाकर्मी साथीहरू समग्रमा गएर नेपालमा रैथाने वस्तु, रैथाने ज्ञान, रैथाने सिप, रैथाने खाना र रैथाने कृषि उपजलाई जोगाउनुपर्छ भन्ने एउटा अभियानको रूपमा चाहिँ हामीले यसलाई चाहिँ एउटा व्यवसाय मात्रै नभनेर यो एउटा चाहिँ अभियानको रूपमा लाने पनि लक्ष्य चाहिँ हामीले राखेका छौँ। मानिसहरूलाई चाहिने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स लगायतका तत्त्वहरू यस्ता रैथाने बालीमा पाइन्छन्। यस्ता बाली आहारमा मात्र होइन, नयाँ र उत्कृष्ट व्यवसाय पनि बन्न सक्ने ठूलो सम्भावना देखिन्छ। उत्पादनको लागतदेखि लिएर कम समयमै राम्रो उत्पादन लिन सकिने रैथाने बाली नेपालको कृषि क्रान्तिको लागि पनि महत्त्वपूर्ण साबित बन्न सक्छ। नेपालको हिमाली क्षेत्र जहाँ कृषि उत्पादन सन्तोषजनक हुन सकेको छैन, यस्ता भौगोलिक कठिनता भएका क्षेत्रहरूमा स्थानीय हावापानीमै राम्रो उत्पादन ल्याउन सकिने सम्भावना भएकाले नेपालको हिमाली पहाडी क्षेत्रको उचित ढङ्गले सदुपयोग हुनेछ। रैथाने एग्री प्रोडक्ट नेपाल प्राली विशेषतः आजको आवश्यकता भएर नै जन्मिएको र यस्ता कुराहरूलाई सबैमा
साट्नको लागि समेत हामी आफैले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाइएको जानकारी गराउँदै हुनुहुन्छ रैथाने एग्री प्रोडक्ट नेपाल प्रणालीका प्रबन्ध निर्देशक शङ्कर गौतम। किसानहरूलाई पनि रोजगार, उपभोक्तालाई पनि फाइदा र रैथाने प्रबन्धनको लागि समेत रैथाने एग्री प्रोडक्ट नेपाल प्रणालीले समूहको रूपमा समेत काम गरिरहेको छ। यो चाहिँ एउटा आवश्यकताको आधारमा भन्ने सम्झिनु पर्यो। हाम्रो अध्यक्षजी जुन तिलक ढकाल हुनुहुन्छ, उहाँ चाहिँ संरक्षण क्षेत्रमा धेरै लामो समयसम्म काम गर्नु। उहाँले पहिले रेड क्रसमा हामी सँगै काम गऱ्यौँ, अनि रेड क्रसमा पनि हामीले चाहिँ अरूको उपकारको हिसाबमा चाहिँ काम गऱ्यौँ र उहाँले रेड क्रस छोडेर गएर फेरि WWFमा चाहिँ संरक्षणको क्षेत्रमा धेरै लामो समयसम्म काम गर्नुभयो। अब कति अरूको मात्रै जागिर खाइरहने, हामी आफै केही गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँ र हाम्रो बिचमा कुराकानी भयो, भेटघाट भयो। अनि अब ल त त्यसो भए एउटा कम्पनी सुरु गरौँ र यो हाम्रो जुन अहिले लोप भएर गइरहेको छ रैथाने चिजहरू, तिनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ अहिले ज्ञान, सिप, कला यिनीहरू चाहिँ अब लोप हुँदै गइरहेछन्, हराउँदै गइरहेका छन्। यिनीहरूको चाहिँ संरक्षण एकदमै जरुरी छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिसाबमा चाहिँ अनि सुरु गऱ्यौँ। हामीले 2 वर्ष अगाडि सुरु गऱ्यौँ। यो बिजनेस सुरु गरेको चाहिँ अहिले मङ्सिरमा चाहिँ 2 वर्ष हुँदैछ, तर यसको स्थापना चाहिँ साउनमा 2 वर्ष भयो। र अब यो चाहिँ के भने किसानले उचित मूल्य पाइरहेका छैनन् एकातिर, अर्कोतिर हाम्रो यहाँको नेपालको चाहिँ जमिन बाँझै छन्। यहाँका युवाहरू चाहिँ पलायन, विदेशतिर पलायन भइरहेका छन्। अनि अब के गरेर त यस्तै तरिकाले त बसेर हुँदैन। हाम्रो अब विभिन्न जिल्लामा हामीले काम गरेको हुनाले लगभग हाम्रो नेपालभरि नै हामी सबै साथीहरूको चाहिँ हिसाबमा लिङ्क छ। अब काहीँ कृषकहरू छन्, काहीँ कृषक सञ्जाल छन्, कृषि सहकारी छ, र त्यहाँबाट चाहिँ हामीले सोझै किसानहरूबाट चाहिँ सामानहरू सङ्कलन गरेर किन नल्याउने र हामीले चाहिँ शुद्ध त्यो सामानहरू चाहिँ लिएर आएर शुद्धिकरण गर्ने, त्यसलाई धोई पखाली सफा सुग्घर गरेर चाहिँ अनि फ्री होम डेलिभरी गर्ने। अनि एकातिर चाहिँ किसानहरूले चाहिँ सहरबाट चाहिँ पैसा पाए, यहाँको मान्छेहरूले चाहिँ अब सामानहरू खरिद गरिसकेपछि पैसा सङ्कलन हुन्छ, अनि किसानहरूबाट चाहिँ हामीले सामान किन्दाखेरि किसानले एकातिर पैसा पाए, अर्कोतिर यहाँका काठमाडौँ उपत्यकाका मान्छेहरूले चाहिँ शुद्ध गुणस्तरीय चिजहरू खान पाए। सकेसम्म हाम्रो चाहिँ के छ भने उद्देश्य चाहिँ एउटा त सस्तो दाममा उपलब्ध गराउने कोसिस गर्ने, अर्को गुणस्तरीय सामान उपलब्ध गराउने कोसिस गर्ने, अर्को किसानलाई उनीहरूले उचित मूल्य नपाएको हुनाले उचित मूल्य पाएपछि अनि उनीहरूले चाहिँ अब के गर्छन् त सही तरिकाले, अर्थात् अब उनीहरूले चाहिँ अहिले जति उत्पादन गरेको थियो त्योभन्दा उत्पादन बढाउँदै जान्छन्, उनीहरू खुसी हुन्छन्। अहिले किसानहरू हतोत्साही छन् र उनीहरूलाई चाहिँ अब कम्तीमा हामीले चाहिँ उनीहरूले उत्पादन गरेको सामग्रीहरू चाहिँ लिने ग्यारेन्टी हामी गर्छौँ र हामी चाहिँ विश्वस्त तुल्याउँछौँ र उनीहरूलाई परेको बेलामा चाहिँ अब तालिमहरू दिन्छौँ होइन, इत्यादि कुराहरू चाहिँ अब ओरिएन्टेसन दिन्छौँ र उहाँहरूको चाहिँ अब पिर मार्का बुझेर हामीले उहाँहरूसँग सामान लिन्छौँ। अनि यसै गरी चाहिँ अब सबैलाई फाइदा छ भन्ने चाहिँ हामी भन्दछौँ। र यो चाहिँ अब किसानलाई उत्पादन गर्ने मान्छेले पनि रोजगारी पाउने भए, उनीहरूले मूल्य पाउने भए उनीहरूलाई फाइदा, अनि यतातिर उपभोक्ताहरूले चाहिँ शुद्ध गुणस्तरीय चिजहरू खान पाउने भए उनीहरूलाई फाइदा, र हामीले पनि थोरै भने पनि नाफा लिन पाउँछौँ। र हामीले चाहिँ यो अभियानलाई चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन गर्न हामीलाई सहयोग हुन्छ। त्यसले गर्दा हाम्रो व्यापार वृद्धि हुन्छ। अनि हाम्रो यो सामानहरू चाहिँ जुन रैथाने चिजहरू चाहिँ सुरक्षित संरक्षित भएर प्रमोट भएर चाहिँ के त हामी अगाडि बढाउन सक्छौँ। हाम्रा भावी पुस्ता जस्तै छोरा नातिहरूलाई पनि यसको स्वामित्व हस्तान्तरण गर्दै जान्छौँ। यो चाहिँ फाइदा छ, यसरी राम्रो छ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। विभिन्न नयाँ जातहरूको विकास, विस्तार अनि आयात भइरहेको बेला आफ्नो स्वदेशी रैथाने बालीहरूको जात लोप हुन लागेको कुरा हामीले बिर्सन हुँदैन। अब रैथाने बालीमा अनुदानका साथै अनुसन्धानको विशेष व्यवस्था गरेर देशको कृषिलाई नयाँ ऊर्जा थप्न आवश्यक छ। निजी क्षेत्रबाट हजारौं किसानहरूलाई सहभागी गराउँदै रैथाने एग्री प्रोडक्ट नेपाल प्रणालीले अहिले गरिरहेको यो कार्यलाई सम्मान गर्नुपर्छ। देशको कृषि व्यवस्था जति नै परिवर्तन भए पनि नीति र कार्यक्रमले रैथाने बालीहरूलाई भने जस्तो समेट्न नसकेको अवस्था छ। सोही अनुसार अझै पनि शारीरिक र मानसिक रूपमा सक्रिय जीवनको लागि खाद्यान्न आधारभूत आवश्यकताको रूपमा रहन्छ। खाद्य तथा पोषण सुरक्षा र जलवायु मैत्री खेती प्रणालीमा महत्त्वपूर्ण योगदान पुर्याउने रैथाने बालीको उत्पादन तथा उपभोग सम्बन्धी सचेतना कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको छ।
हजुर, हामीले आज रैथाने बालीको प्रवर्धनका कुराहरू र रैथाने बालीको प्रवर्धन गर्दै आएको रैथाने एग्री प्रोडक्ट प्रालीले गरेका कार्यक्रम र यसले गरेका गतिविधिहरूलाई पनि कार्यक्रममा समेट्ने प्रयास गऱ्यौँ। पक्कै पनि सहरवासीको लागि पछिल्लो समयमा आकर्षणको केन्द्र बन्दैछ रैथाने बालीहरू र रैथाने बालीहरूको खोजी पनि हुन थालेको छ र त्यस्ता उपभोक्ताहरूको रोजाइ पनि हुन थालेको छ। त्यसैले हामीले रैथाने बालीहरू प्रयोग गर्नुपर्छ भन्ने खालको एउटा सन्देश एकातिर र यस्ता बालीहरूको संरक्षण र प्रवर्धन पनि गर्नुपर्छ, सँगसँगै व्यवसायीकरण गर्नुपर्छ भन्ने अर्को पाटोलाई पनि नजिकबाट निहाल्ने प्रयास गऱ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। हामी कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।